कर्तव्य ज्ञान मुद्दामा सर्वोच्च अदालतले सर्वसुसहित जन्मकैद गरेका बालकृष्ण ढुङ्गेलको मुद्दा कसले फिर्ता लियो? अहिले पनि कर्तव्य ज्ञान मुद्दाका अभियुक्तहरू भएका मान्छेहरू अग्निप्रसाद सापकोटाजीको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? ललिता निवासको भ्रष्टाचारमा बाबुराम र माधव नेपाल विरुद्ध छ कि छैन? चोलेन र शमशेर राणाको इजलासबाट ललिता निवास प्रकरणमा मुद्दा फैसला सुनाउने हुँदाखेरि प्रधानमन्त्री निवास छिरेको पुष्पकमल दाहाल राति राति चोलेन र शमशेरलाई भेट्न गएको हो कि होइन? राजनीतिक भागभण्डामा न्यायाधीश ल्याउनु भएको हो कि होइन? को बाँकी छ मलाई भन्नुहोस् न। सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिक संविधान सभाको सदस्य हो कि होइन? हरिकृष्ण कार्कीजी नेकपा एमालेबाट एमाले समर्थित व्यक्तित्व हो कि होइन? अनि न्यायालयमा राजनीति र भागभण्डा कसले गर्यो? चोलेनले गरे हो। ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख रुपियाँमा छुटे भनेर त त्यो कुरा पढाएछन् कि छैन नि वरिष्ठहरूले, न्यायाधीशहरूले? अनि तपाईँ न्यायाधीश भएर अदालतमा आउने, जागिर खाने, तलब खाने, अनि संसदमा जस्तो शेरबहादुर देउवाले सत्ता पक्षले संसद बोलायो, केपी शर्मा ओलीले संसद अवरुद्ध गरे जस्तो प्रधान न्यायाधीशले कजलिस निकाल्यो, तपाईँहरू त्यहाँ चाहिँ दल ल्याउनु भयो कि भएन? हिजो खिलराज रेग्मी प्रधान न्यायाधीशलाई तपाईँले मन्त्री परिषदको अध्यक्ष बनाएर चलाउनुहुन्थ्यो, त्यतिखेर खिलराज रेग्मी बालुवाटार अथवा सिंहदरबार बस्थ्यो होला, अहिले चोलेन र सर्वोच्चमै बसेर गरिरह होला, त के फरक पर्यो? हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। देशको न्यायालय यति बेला ठप्प छ। सर्वोच्चका न्यायाधीशहरूले, कानुन व्यवसायीहरूले अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ, आजबाट उहाँहरूले न्यायालय ठप्प गर्नुभएको छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफैले म राजीनामा दिन्न भन्ने अडान राख्नु भएको छ। म संवैधानिक प्रक्रियाबाट नियुक्त भएको हुँ, संवैधानिक प्रक्रिया अन्तर्गत नै हट्नुपर्ने भए म हट्छु भन्ने अडान राख्नु भएको छ। वास्तवमा प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने हो कि होइन, के हो अहिलेको परिस्थिति? धन्यवाद। पहिलो कुरा त नेपाली जनताले तपाईँ वकिल, तपाईँ कानुन व्यवसायी, तपाईँ न्यायाधीश, न्यायमूर्ति, तपाईँहरू विरुद्ध के अपराध गरे र तपाईँहरू अदालत ठप्प पार्नुहुन्छ, जनतालाई न्याय दिनुहुन्न? तपाईँहरूसँग नीति नैतिकता छ भने सर्वोच्च अदालतको इजलासमा, हरेक इजलासमा न्यायाधीशको नाउँ र कजलिस टाँसिएको छ। तपाईँ इजलासमा किन बस्नुहुन्न र जनताले इन्साफ नपाउनु पर्ने नेपाली जनताको कसुर के हो? एउटा कुरा। अहिले बारले इजलास ठप्प पार्ने जे कुरा गर्ने तपाईँले, अथवा जे कुराहरू अहिले सार्वजनिक रूपमा आइराखेका छन्, नेपाली जनतालाई न्याय पाउने हकबाट वञ्चित गर्ने तपाईँले विधिको शासनको काम गर्नुभयो। अब सम्मान्य प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ। सम्मान्य प्रधान न्यायाधीश यो संविधान र कानुन बमोजिम नियुक्त भएको व्यक्ति, मेरो व्यक्तिगत रूपले कसैसँग केही लिनु दिनु छैन। तपाईले अहिले प्रधान न्यायाधीशको राजीनामा किन माग्नु? प्रधान न्यायाधीशमाथि नेपाल बार एसोसिएसनले, कानुन व्यवसायीहरूले, न्यायाधीशहरूले जस्तो प्रकारको आरोप लगाएर उहाँले राजीनामा दिनै पर्छ, यदि उहाँले राजीनामा नदिए कानुनको यो साख जोगिँदैन, न्यायालयको साख जोगिँदैन, न्यायालयको साख जोगाउनैको लागि पनि उहाँले राजीनामा दिनै पर्छ भनेर जे उहाँहरूले भनिरहनु भएको छ, त्यसमा कुनै अर्थ दम केही छैन। किनभनेदेखि तपाईँले नियुक्ति गरेको पनि प्रधान न्यायाधीश होइन र तपाईँले अहिले प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भनेर के आधारमा भन्नुभयो? किन राजीनामा गर्नुपर्छ?
प्रतिनिधि सभा पुनर्स्थापना गरेको मुद्दाको कारणले राजीनामा गर्नुपर्छ, अदालतमा सेटिङ भएको कारणले चाहिँ राजीनामा गर्नुपर्छ, प्रधान न्यायाधीशको कार्यक्षमताको अभावको कारणले राजीनामा गर्नुपर्छ, के कारणले राजीनामा गर्नुपर्छ पहिले भन्नुहोस्। एक र अर्को कुरा, तपाईँ सम्मानित बार एसोसिएसन जुनसुकै तहको सर्वोच्च बार होला, नेपाल बार होला र यो देशको संवैधानिक परिषद र संसदीय सुनवाई समिति, यो तीनैवटालाई यो संविधान अन्तर्गत रहेर म निवेदन गरिराखेको छु। हिजो संवैधानिक परिषद बसेर यो देशको प्रधानमन्त्री, तत्कालीन प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, तपाईहरू सबैजना बसेर मुलुकको लागि अपरिहार्य प्रधान न्यायाधीश भनेर चोलेन्द्र शमशेर जबराज्यूलाई तपाईहरूले सिफारिस गरे हो कि होइन? एक। अर्को कुरा, त्यो सिफारिसलाई संसदको संसदीय सुनवाई समितिले स्वीकार गरेको हो कि होइन? त्यो स्वीकारलाई मानेर सम्मान्य राष्ट्रपतिज्यूले प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश पदमा नियुक्ति गरेको हो कि होइन? अहिले कुन आधार र कारणबाट सम्पूर्ण न्यायालयको विकृति विसङ्गतिवाला कुराको बारेमा प्रश्न गर्दा मैले धेरै पूर्व न्यायाधीश हुँ भन्ने मान्छेहरूको कुरा पनि सुने। अदालतमा बिचौलिया छ, विसङ्गति छ, विकृति छ भन्ने कुरा हरिकृष्ण कार्की, श्रीमान न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिवेदन दिएको कुरा चोलेन्द्र शमशेरले कार्यवाही गर्नु भएन अथवा त्यसमा उदासीनता आदि इत्यादि जे भनेको छ, जो मान्छे आम सञ्चारमा यो अन्तर्वार्ता दिँदै हुनुहुन्छ, तपाईँ हिजो सर्वोच्च अदालतमा न्यायाधीश हुँदा रसकी बिचौलिया हुँदा के गर्नुभयो? तपाईँले जो न्यायाधीशहरूसँग तपाईँहरूले कुरा गरिराख्नु भएको छ, तपाईँ हुँदा चाहिँ बिचौलिया हटाउने काम के गर्नुभयो? अर्को कुरा म तपाईँलाई निवेदन गर्न सक्छु, ललिता निवास प्रकरणमा आज अखबारले लेखेको छ, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार असार 30 गते सेटिङ मिलाएर 10 लाख रुपियाँ धरौटीमा छुटे। यो कुराको बारेमा सेटिङ कसले मिलाउँदो रहेछ? सेटिङ कहाँ रहेछ? तपाईँ प्रधान न्यायाधीश, तपाईँ सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि बिचौलियावाला किन रोक्नु भएन? तपाईहरू त अहिले अखबारमा धेरै ठुल्ठुला कुरा गर्नुहुन्छ। चोलेन्द्र शमशेर राणा आएपछि मात्रै भएको हो यो बिचौलिया? एक। अर्को कुरा, हिजो असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्दाखेरि तपाईँ नै न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, तपाईँ नै सर्वोच्चका न्यायाधीशहरू, तपाईँ नै वकिलहरू, तपाईँ नै शेरबहादुर देउवा, अग्निप्रसाद सापकोटाका वकिलहरू, अदालतले महान काम गरेर संविधान र कानुनको रक्षा गर्यो, प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भन्ने तपाईँहरू होइन? अनि अहिले प्रधान न्यायाधीशले भाग माग्यो भने मागेन आफ्नो ठाउँमा छ, तर त्यही प्रधान न्यायाधीशको अध्यक्षतामा भएको संवैधानिक परिषदको फैसलाले त, त्यो फैसलाको 5 दलीय गठबन्धनको पुष्पकमल दाहालले त प्रधान न्यायाधीशले भाग मागे भने नि त। त्यति मात्रै होइन, त्यो फैसला हुनुभन्दा बेन्चमा अगाडि बस्नका लागि तपाईँ नै वकिलहरू होइन, यो न्यायाधीश बस्नु हुँदैन, त्यो न्यायाधीश बस्नु हुँदैन भनेर त्यस बमोजिम चोलेन्द्रले त न्यायाधीशहरू बदलाइदियो त। अब फैसला पनि तपाईँहरूले भने बमोजिम आयो, तपाईँहरूको परमादेशको सरकार। अनि परमादेशले सरकार बनाउँदाखेरि महान भएको चोलेन्द्र शमशेर जबरा अहिले के कारणले गर्दाखेरि चाहिँ तलमाथि भयो? यही प्रश्न छ। हिजो
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महान भन्नेहरू, उहाँको निर्णयलाई स्वीकार गर्ने व्यक्तिहरू अथवा उहाँहरू पनि त्यो बेन्चमा हुनुहुन्थ्यो। अब अहिले एक्कासी आएर ती अधिवक्ताहरू, ती न्यायाधीशहरू, कानुन व्यवसायहरूका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा किन बाधक बने, किन जसरी भए पनि हटाउनको लागि लागे उनीहरू? उहाँहरू जुनसुकै आग्रह पूर्वाग्रहहरूले लाग्नु भयो होला, लाग्नु भएन होला। मैले भर्खरै निवेदन गरेँ, तपाईँ सम्मानित सर्वोच्च अदालतको न्यायाधीश, अदालत आउनु भएको छ, जागिर खानु भएको छ, हाजिर गर्नु भएको छ, तलब लिइरहनु भएको छ, तलब खानुहुन्छ, कजलिस नाम टाँसेको छ, जनतालाई इन्साफ दिन्न भनेर चोलेन्द्रले राजीनामा गर्नुपर्छ भन्नुहुन्छ। तपाईँले कति न्याय गर्नुभयो? एक। अर्को कुरा, ईश्वर प्रसाद खतिवडा भन्ने मान्छे जसले यो असार 28 गतेको फैसला मैले लेखेँ, म धन्य भएँ भन्छ, अनि फैसला ईश्वर प्रसाद खतिवडाजीले लेख्नुभयो। चोलेन्द्र शमशेर राणालाई त 2 दिन पनि होइन, त्यो फैसला सुनाउनुभन्दा केही अगाडि मात्रै जानकारी दियो भन्ने कुरा पनि सार्वजनिक रूपमा आयो। त्यो फैसला लेख्न पाएर म धन्य छु भन्ने कुरा गर्दा, अनि त्यो फैसलाले सरकार बनाएको कारणले सरकारमा प्रधान न्यायाधीशले भाग खोज्यो भनेर तपाईँहरूले जे भन्नुहुन्छ, फैसला लेख्ने तपाईँहरू 4 जना एक थरी एकातिर हुने, चोलेन्द्र शमशेर राणा त्यसमा सहीछाप मात्रै गर्ने हो भनेदेखि भाग चोलेन्द्रले खोज्यो कि तपाईँहरूले खोज्नुभयो? एक। अर्को कुरा के हो भने, तपाईँले त्यो परमादेशको सरकार बनाउने फैसला लेख्दाखेरि त्यो फैसलामा त सम्पूर्ण न्यायाधीशहरू 5 जना न्यायाधीशहरूले त यो फैसलामा हाम्रो सहमति छ भनेर फैसला लेख्नु भयो। अनि चोलेन्द्रले मात्रै भाग खोज्यो, ऊ चाहिँ राजीनामा गर्नुपर्छ भने तपाईँहरूको चाहिँ त्यहाँ नैतिक जिम्मेदारी जवाबदेही छ कि छैन? किनभने फैसला त अर्कोले लेखाएर छ, चोलेन्द्रले भाग माग्यो। तर अहिले कस्तो प्रकारको कुराहरू उठिरहेको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूले अहिले चोलेन्द्र शमशेर जबरामाथि जस्तो प्रकारको आरोपहरू लागेको छ। के आरोप छ? पहिले जनताहरूमा जसरी उहाँ बदनाम हुनुभएको छ, के कारणले भन्नु पर्यो नि। जे उहाँले चाहिने सरकारमा मन्त्रीमण्डलमा उहाँले भाग खोज्नुभयो हो, यसैमा म तपाईँलाई निवेदन गर्दैछु। तपाईँ ईश्वर प्रसाद खतिवडा मैले फैसला लेखेँ भन्ने, तपाईँ आम सञ्चारमा चोलेन्द्र शमशेरलाई त्यो फैसला त 24 घण्टा अगाडि मात्रै देखाइयो, अरूले लेखे भने फैसला लेख्ने तपाईँहरू, म प्रधान न्यायाधीश, मैले भाग खोजेँ। एकछिन, यस्तो बदनाम एकछिन हामी कुरा गरौँ। ठप्प छ होइन, हामी कुरा गरौँ। राजीनामा दिएर निकास दिनुपर्छ भन्ने उहाँहरूको तर्क छ। त एकछिन न, तपाईँले भनेर भएन नि। तपाईँ 4 जना न्यायाधीशहरू त्यो फैसलाको जिम्मेवारी लिने कि नलिने? लिने भएपछि एकजनाले लेखेर त संवैधानिक इजलासको फैसला त हुँदैन, तपाईँहरूले लेखेर फैसला भएको। तपाईँहरूले परमादेशको आदेश जारी गर्नुभयो, मन्त्रीको भाग मैले खोजेँ कि तपाईँहरूले खोज्नुभयो? एउटा कुरा। र अर्को कुरा, राजीनामा दिएर निकास दिने भने हिजो परमादेशको सरकार बनाउने यो संविधानको कुन संविधानको धाराले तपाईँले सरकार बनाउनु भयो? र त्यति मात्रै होइन, यही न्यायालय होइन, यिनै न्यायाधीश होइनन्, बम कुमार श्रेष्ठ र कुमार रेग्मीले नेकपालाई टुक्र्याएर त एमाले र माओवादी बनाएको होइन? त्यसको जस अब्जस कसले लिने नि? त्यो पनि त सर्वोच्चमा विचाराधीन छ। अब तपाईँले नेकपा माओवादीका संसद सदस्यहरूले दल त्याग गरे भनेर प्रभु शाह लगायतका मान्छेहरूलाई नेकपाबाट निकालिदिनु भयो, तर शेरबहादुर देउवालाई सहीछाप गर्ने माधव कुमार नेपालको लगायतका 14 जनालाई निकाल्नुपर्छ भन्दाखेरि त सर्वोच्च अदालतले त निकाल्न मानेन त। अनि त्यो 14 जना न्यायाधीश, 14 जना संसद सदस्य उपर, माधव कुमार नेपाल समेत उपर, 5 दलीय गठबन्धन उपर
सर्वोच्च अदालतमा जुन मुद्दा चलिराखेको छ अनि त्यसको जिम्मेवारी र जवाबदेही कसले लिन्छ नि? प्रभु शाहको जागिर जाने, माधव कुमार नेपालजीको जागिर नजाने। अनि न्यायालयको विकृति र बिचौलिया र विसङ्गति छ भन्ने कुरा के अहिले मात्रै न्यायालयमा बिचौलिया विसङ्गति छ भन्ने कुरा आएको हो कि नेपाल बार एसोसिएसनको? मलाई लाग्छ यतियौँ त भन्न सक्दिनँ म, चितवनमा भएको नेपाल बार एसोसिएसनको केन्द्रीय महाधिवेशनले अदालतमा बिचौलिया छ भने। भर्खरै मैले तपाईँलाई भने ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख रुपियाँमा छुटे भनेर त आजको कान्तिपुर अखबारमा लेखेको छ। त्यो कुरा पढाएका छन् कि छैन नि वरिष्ठहरूले, न्यायाधीशहरूले? अनि तपाईँ न्यायाधीश भएर अदालतमा आउने, जागिर खाने, तलब खाने, अनि संसदमा जस्तो शेरबहादुर देउवाले सत्ता पक्षले संसद बोलायो, केपी शर्मा ओलीले संसद अवरुद्ध गरे जस्तो प्रधान न्यायाधीशले कजलिस निकाल्यो, तपाईँहरू त्यहाँ चाहिँ दल ल्याउनु भयो कि भएन? अब फेरि संविधानको धारा 284, तपाईँले न्यायाधीशलाई राजनीतिक नियुक्तिको पदमा नियुक्ति गर्ने पदमा किन राख्नुभयो? किनभने संवैधानिक परिषदमा त प्रधान न्यायाधीश हुन्छ। संवैधानिक परिषदको काम के? सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। सम्पूर्ण राजनीतिक पदहरूमा सिफारिस गर्ने कमिटीमा म सदस्य छु भने तपाईँ अग्निप्रसाद सापकोटा, तपाईँले 4 जना मान्छेको नाउँ भन्नुभयो, उसले 3 जनाको भन्यो, उसले 5 जना, त्यो प्रधान न्यायाधीश भएको मान्छेले के गर्छ होला त्यहाँ गएर? उसले पनि 3 जनाको नाउँ भन्यो होला। भनेपछि राजनीतिक नियुक्ति गर्ने पदमा तपाईँ राख्ने, यो संविधानले राख्ने, यो गणतन्त्रको संविधान, यो निरङ्कुश संविधानले राख्ने। अनि म प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा नजाउँ, कर्तव्य पालन भएन। म प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा जाउँ अनि संवैधानिक नियुक्तिहरूमा होइन, म त त्यो संवैधानिक परिषदको सदस्य भएको कारणले यसले भाग खोज्यो भनेर भन्ने कुरा गर्ने। अर्कोले भाग खोजेन, शेरबहादुरले खोजेन, अनि सभामुख उपसभामुखले खोजेन। तपाईले भाग खोज्यो भने त्यो न्याय भयो। त्यही कमिटीमा बस्ने एउटा सदस्यले, त्यही कमिटीमा बस्ने अर्को सदस्यले चाहिँ फल्ना मान्छेको नाउँ भन्यो भने भाग भयो। न्यायाधीशलाई राजनीतिक पदमा नियुक्ति गराउनु तपाईँको। अब तपाईँले अघि कानुन व्यवसायीको कुरा गर्नुभयो, म फेरि तपाईँलाई निवेदन गरौँ, हामी नै वकिल होइन सर्वोच्च अदालतमा। तपाईँले यो न्यायाधीश नराख्नुहोस्, त्यो न्यायाधीश नराख्नुहोस्, यतिसम्म भनियो प्रधान न्यायाधीशलाई कि तपाईँ इजलासमा नबस्नुहोस्, अर्कोलाई काम दिएर पठाउनुहोस्। मलाई त कहिलेकाहीँ उदेक लाग्छ, एउटाले भन्थ्यो अरे मालिक त्यहाँ गाईगोठमा, अर्काको गाईगोठमा मोही माग्न ढुङ्ग्रो लिएर गएछ, अनि त्यो गाईगोठवाला गोठालाले के भनेछ भने तँ मालिक आइछस्, ढुङ्ग्रो रित्तै लिएर जा, तेरो चाहिँ गोठालोलाई पठा, दुध दिएर पठाउँछु भन्थ्यो अरे। भने जस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर आफै बस्नु भएन, तर तपाईँ कसैलाई काम दिएर यो संवैधानिक इजलास बस्नुहोस् भनेपछि म प्रधान न्यायाधीश चाहिँ नहुने, मैले काम दिएको मेरो गोठालो चाहिँ हुने भने यो भन्ने यही देशका वकिलहरू। किनभने तपाईँले संविधान त्यही बनाउनु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जबसम्म न्यायालयमा रहन्छन् प्रधान न्यायाधीशको रूपमा, उनले गर्दा अहिले न्याय क्षेत्र एकदमै बदनाम भएको छ। होइन, यो पद्धति प्रणालीले रञ्जन कोइरालाको केसमा उहाँले जे फैसला गर्नुभयो, यी यावत विषयले गर्दा न्यायालय बदनाम भएको छ। अब राजीनामा नै हो उहाँको अबको चाहिने न्यायालयको निकास भनेको। जबसम्म न्यायालयबाट उहाँले बिदा लिनुहुन्न तबसम्म हामी तपाईहरुलाई अलिकति याद होस्, हजुर, कर्तव्य ज्ञान मुद्दामा सर्वोच्च अदालतले सर्वसुसहित जन्मकैद गरेका बालकृष्ण ढुङ्गेलको मुद्दा कसले फिर्ता लियो? यस कारणले गर्दाखेरि अहिले पनि कर्तव्य ज्ञान मुद्दाका अभियुक्तहरू भएका मान्छेहरू, अग्निप्रसाद सापकोटाजीको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? विचाराधीन छ अझै। अनि 60,000 उजुरीहरू पुष्पकमल दाहालको विरुद्धमा छ कि छैन? ललिता निवासको भ्रष्टाचारमा बाबुराम र माधव नेपाल विरुद्ध छ कि छैन? अनि अहिले कार्तिक 15 गते चोलेन्द्र शमशेर राणाको इजलासबाट ललिता निवास प्रकरणमा मुद्दा फैसला सुनाउने हुँदाखेरि बालुवाटार छिरेको
प्रधानमन्त्री निवास छिरेको पुष्पकमल दाहाल राति राति चोलेन्द्र शमशेरलाई भेट्न गएको हो कि होइन? त्यो पनि सत्य हो। यस कारणले गर्दाखेरि तपाईँले राजनीतिक रूपबाट जब न्यायालयलाई राजनीतिको आँकडा बनाउनु भयो, राजनीतिक भागभण्डामा न्यायाधीश ल्याउनु भएको हो कि होइन? ललिता निवास प्रकरणमा यही सर्वोच्च अदालतको न्यायाधीश बहालवाला न्यायाधीश रहनु भएको व्यक्तित्व मान्य कुमार रेग्मी भाटबटेनी सुपरमार्केटको लिगल एडभाइजर भएको कुरामा ललिता निवास प्रकरणको जग्गा प्रकरणमा विवादमा आएको हो कि होइन? को बाँकी छ मलाई भन्नुहोस् न। साना के अरे सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिक संविधान सभाको सदस्य हो कि होइन? हरिकृष्ण कार्कीजी नेकपा एमालेबाट एमाले समर्थित व्यक्तित्व हुनु हो कि होइन? अनि न्यायालयमा राजनीति र भागभण्डा कसले गर्यो? चोलेन्द्रले गरे हो यो। यसको मतलब मैले चोलेन्द्रले जे गरेछ ठिक गरेछ भनिरहेको छैन। पद्धति कस्तो बनाउनु भएछ, प्रणाली कस्तो बनाउनु भएछ। तपाईँले संवैधानिक परिषदको व्यवस्था गरेर, तपाईँले न्याय परिषदको व्यवस्था गरेर संवैधानिक पदमा नियुक्ति हुने व्यक्तिहरूलाई भ्रष्टाचारको कसुरमा अख्तियारले नसमाउनु भनेर संविधानको धारा 239 मा लेख्नु भएन? अनि महाभियोग लाग्ने पदमा भएका मान्छेहरूलाई अख्तियारले समाउन पाउँदैन। अनि भ्रष्टहरूको साम्राज्य नभएर अदालतमा सेटिङ छ, बिचौलिया छ, राजनीतिक नियुक्ति छ भन्ने कुरा मानिसकेपछि तिनीहरूले तपाईँलाई हिजो, त्यसैकारण मैले भने श्री 5 को सरकार होइन यो। यदि चोलेन्द्र शमशेर लगायत अहिले चाहिँ यिनीहरूले अंशभण्डा भागभण्डा गरे, मैले सरकार बनाइदिएँ, मैले भाग मागेँ, म असंवैधानिक, म गैरकानुनी भएँ भने मैले बनाएको परमादेशको सरकार पनि अवैधानिक हो। यस कारणले गर्दा के प्रणाली ल्याउनु भएछ, जबकि यो संविधान, यो प्रणाली 5 वर्ष पनि टिकेन। त्यसो भए अहिले न्यायालयभित्र देखिएको समस्याको निकास के त? अहिले न्यायालयभित्र होइन, सम्पूर्ण राज्य व्यवस्थाभित्र देखिएको आपत्ति। यो न्यायालयको कुरा मात्र होइन। किनभने एकछिन, न्यायालय यो संविधान बमोजिम। संविधान कसले बनायो? संविधान सभाले बनायो। संविधान सभामा को थिए? यिनै पुष्पकमल दाहाल, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, सुशील कोइराला, बाबुराम भट्टराई लगायतका होइनन्? उनीहरूले बनाएको संविधान अन्तर्गत संवैधानिक परिषदमा तपाईँले राजनीतिक नियुक्ति गर्ने न्यायाधीश राखे होइन भनेदेखि के बनाउनु भएछ तपाईँले? यस कारणले यो संघीय लोकतान्त्रिक गणतन्त्रको अन्त्य नै यसको समाधान हो। तत्कालको समाधान भनेको तर्क त अब न्यायाधीशहरूले त्यही नै गरिरहेका छन्। तपाईँलाई तर्क गर्न लाज लाग्दैन? आनन्द मोहन भट्टराईजी हिजो तपाईँ चोलेन्द्र शमशेरकै संवैधानिक इजलासमा बसेर असार 28 गतेको फैसला गरे होइन? अनि त्यो फैसला गर्दा म सहमत छु भनेर सही गर्ने होइन तपाईँ? अनि त्यही अन्तर्गत प्रधान न्यायाधीश चाहिँ गलत, तपाईँ चाहिँ ठिक। बम कुमार श्रेष्ठ र कुमार रेग्मी नेकपा एमाले र माओवादीलाई बेग्लै बेग्लै पार्टी बनाउने, अदालतले पार्टी गठन गरिदियो। यो देशमा विधिको शासन छ, राजनीति छ, लोकतन्त्र छ। हिजो खिलराज रेग्मी प्रधान न्यायाधीशलाई तपाईँले मन्त्री परिषदको अध्यक्ष बनाएर चलाउनुहुन्थ्यो। त्यतिखेर खिलराज रेग्मी बालुवाटार अथवा सिंहदरबार बस्थ्यो होला, अहिले चोलेन्द्र सर्वोच्चमै बसेर गरिरह होला, त के फरक पर्यो? तपाईँलाई मैले सरकार बनाउन सक्छु, त्यो सरकारमा म संवैधानिक परिषदको सदस्य भएको मान्छे, राजनीतिक नियुक्तिको पदमा बहाली गर्न योग्य भएको मान्छे, मैले राजनीतिक पदाधिकारी फल्ना नियुक्ति गर अथवा यो पनि हुनुपर्छ भने होला। तर भन्यो, हजुर, चोलेन्द्र शमशेरले भन्यो भन्ने कुराको प्रमाण तपाईँसँग के छ? भट्टराई सर, अब लगभग कार्यक्रमको हामी अन्त्यतिर छौँ। यो अन्त्यमा चाहिँ न्यायाधीशहरूले, कानुन व्यवसायीहरूले राजीनामाको माग नै गरिरहनु भएको छ। त्यहाँ उहाँहरूको अडान अझै पनि कायम छ। न्यायालय ठप्प बनाउनु भएको छ। अब
प्रधान न्यायाधीशले राजीनामा दिनु भएन र उहाँहरूले पनि आफ्नो अडान छोड्नु भएन के हुन्छ यस्तो परिस्थितिमा? त्यसैले फेरि पनि भने मैले यो प्रश्न नयाँ प्रश्न समयअनुसार त्यो भाषा फरक मात्रै, यो पद्धति र प्रणालीको अन्त्य हो। एकछिनलाई मान्नुहोस्, तपाईँले मलाई नियुक्ति गरे हो र तपाईँ मलाई राजीनामा माग्नुहुन्छ, सिद्धान्त के हो? यो सम्पूर्ण कानुन व्यवसायीहरू आदि इत्यादि सम्पूर्ण हरेक मान्छेलाई थाहा होला, ठुल्ठुला फैसला गर्ने न्यायाधीशहरूलाई थाहा होला, जसले नियुक्ति गर्यो त्यसले बर्खास्त गर्ने नि। तर तपाईले आफ्नो स्वार्थ, आफ्नो इच्छाको अनुकूल र प्रतिकूलको कुरा गरेर, हामीले त धेरैचोटि कुरा गरेका छैनौँ, यही सरकार यही राज्य व्यवस्था होइन, एमसीसी भनेको नेपाली जनतालाई पचेन भने कुकुरलाई घिउ नपचे जस्तो जनतालाई कुकुर भन्नेलाई सरकार बनाउने यही अदालत होइन। अनि यसको यो बुरी हाल नभएर, यसको अन्त्य नभएर के हुन्छ त? अन्त्य हुनु पर्यो। र आज पनि फेरि मैले दोहोऱ्याएर भने प्रतिवादी ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख रुपियाँमा छुट्यो भने कसले गराउँदो रहेछ सेटिङ? मन्त्री प्रधानमन्त्रीले गराउँदा रहेछन् कि सडकमा नागरिकहरूले गराउँदा रहेछन्? अनि त्यहाँबाट ती न्यायाधीश हिजो चोलेन्द्रसँग बसेर फैसला गर्ने, अनि आज एक्लै गएर होइन तपाईँ राजीनामा गर्नुहोस् भने तपाईँले नियुक्ति गरे हो मलाई। अनि अहिले सर्वोच्चको त कुरा भयो त, अब विशेष अदालतको कुरा किन नहुने? राजनीतिक भागभण्डामा न्यायाधीशहरू नियुक्ति गर्ने प्रक्रिया पद्धति प्रणाली कसले बसाए? फेरि पनि दोहोऱ्याएर भन्छु म, हिजो वकिल भएर न्यायाधीश भएका मान्छे, अदालतको बिचौलियावाला कुरा चाहिँ चोलेन्द्र शमशेरले, तपाईँ प्रधान न्यायाधीश हुँदा कतिवटा बिचौलियालाई हटाउनु भयो? के बिचौलिया हटाउनु भयो? सबैजना बिचौलिया छ भन्ने, तर को बिचौलिया हो नभन्ने सबले खायो होला। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद। Himal Online TV